बीमा समिति न कोरोना बिमितका पीडा सुन्छ न सरकारलाई टेर्छ। नक्कलीहरू मालामाल हुँदा टुलु टुलु हेर्छ। अपरिपक्व नेतृत्वका कारण लाचार बनेको एउटा नियामकको कथा। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारका पछिल्ला केही अङ्कहरूमा हामी बिमा क्षेत्रका विकृतिहरू उजागर गरिरहेका छौँ र आजको अङ्कमा पनि हामीले एउटा यस्तै विषय लिएर उपस्थित भएका छौँ। विश्वभर देखिएको कोरोनाको त्रास नेपाल प्रवेश गरेसँगै बिमा समितिको संयोजनमा निर्जीवन बिमा कम्पनीहरूले एउटा प्रडक्ट ल्याए, कोरोना बिमा। सायद ती निर्जीवन बिमा कम्पनीहरू र बिमा समितिले पनि नेपालमा यति धेरै कोरोना सङ्क्रमित हुन्छन् होला भन्ने सोचेका थिएनन्, जसका कारण अपरिपक्व तरिकाले वा बिना पूर्व तयारी सो प्रडक्ट ल्याइएको जुन ठम्याइ त्यति बेला नै थियो, त्यो ठम्याइ बिस्तारै पुष्टि हुँदै गएको छ र यति बेला ती निर्जीवन बिमा कम्पनीहरूलाई कोरोना बिमाको प्रडक्ट गाढो भइरहेको छ। विश्वभर फैलिएको कोरोना भाइरसको प्रकोपले नेपाललाई पनि आक्रान्त बनाएको छ। यति बेला लाखौंको संख्यामा नागरिकहरू कोरोनाको शिकार बनेका छन् भने संयौंको कोरोनाकै कारण ज्यान गइसकेको छ। कोरोना संक्रमणको दर अत्याधिक बढेपछि एकातर्फ कोरोना बिमा गराउनेहरू बढेका छन् भने अर्कोतर्फ कोरोना लागेर बिमा दाबी गर्नेहरू पनि ह्वात्तै बढेका छन्। संक्रमणको दर ह्वात्तै बढिरहँदा तथ्य यस्तो पनि देखिएको छ कि पछिल्लो समय संक्रमणको शिकार बनेकाहरू मध्ये अधिकांश संक्रमितको बिमा गरिएको पाइएको छ। जति जति संक्रमितको संख्या बढिरहेको छ त्यति नै बिमा कम्पनीहरूका हाकिम साहबको निद हराम हुने स्थितिमा आइपुगेको छ। दिनानुदिन संक्रमितहरू बढिरहेका बेला दाबी दिँदा आफू नै टट्टु टाट पर्ने स्थितिमा पुग्यो भनेर कम्पनीहरूको अघोषित रुवाबासी चलिरहेको छ। यति बेला बिमा दाबी दिन 2 गुणा रात 4 गुणा बढ्न थालेपछि यति बेला बिमा कम्पनीका हाकिम साहबहरू पनि सरकारले राहत दिनु पर्यो भन्दै भित्र प्रयास गरिरहेका छन्। त्यही कारण अहिले सरकारले केही नयाँ नियम ल्याइ पो हाल्छ कि वा त्यसका लागि प्रयास गर्दा सफल पो भइहालिन्छ कि भनेर बिमा कम्पनीहरू बिमितलाई दाबी दिन आलटाल गरिरहेका छन्। अब हेरौं कसरी सुरु भयो त कोरोना बिमा। नेपालमा कोरोना संक्रमितको संख्या औंलामा गन्न सकिने स्थितिमा थियो। अझ नेपालमा कोरोनाका कारण कसैको मृत्यु नै हुँदैन वा कोरोना भेटि नै हाले पनि केहीलाई मात्र भेटिन्छ भन्ने थियो धेरैलाई। यही बीचमा बिमा समितिलाई केही इन्सुरेन्स कम्पनीका हाकिमहरूले उचाले र बिमा समितिका तत्कालीन अध्यक्ष चिरञ्जीवी चापागाईकै नेतृत्वमा कोरोना बिमा सुरु भयो। सबै बिमा कम्पनीका हाकिम साहबहरूलाई बोलाएर बिमा समितिका अध्यक्ष चापागाईले आफ्नै परिवारको बिमा गरेर यो बिमा पोलिसीको औपचारिक सुरुवात गरे र केही बिमा कम्पनीहरूको सल्लाहमा बिमा समितिका अध्यक्षको नेतृत्वमा सुरु भयो कोरोना बिमा। उसलाई त 1 वर्षसम्म पौष्टिक आहारका लागि केही बिमा क्षेत्रले भरपेट गर्न सकोस् भन्ने उद्देश्यले नै हामीले चाहिँ यो बिमा लेख जारी गरेका हौँ र यो बिमा लेखलाई चाहिँ सबै चाहे चाहिँ फ्रन्ट लाइनको साथीहरू किन नहुन्, सुरक्षाकर्मीदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर हाम्रो बिमा क्षेत्रमा काम गर्ने कर्मचारीदेखि लिएर अभिकर्ता साथीहरूदेखि लिएर ब्याङ्किङ क्षेत्र जुन अत्यावश्यक सेवामा आज पनि हामी चाहिँ यो लकडाउनको पिरियडमा पनि आइरहेका छौँ भने यहाँ सम्भावना अझै बढी छ। त्यसकारण चाहिँ यसले यो सामाजिक दायित्व पुरा गर्न यो बिमा लेखले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। लकडाउन छ, यो पोलिसी कसरी बेच्ने भन्ने बारेमा नै केही प्रश्न आउन सक्छ। त्यसकारण चाहिँ यसमा हामीले के भन्दाखेरि चाहिँ यसमा अन्डर राइटिङ चाहिँदैन, मेडिकल अन्डर राइटिङ पनि चाहिँदैन, फाइनेन्सियल अन्डर राइटिङ पनि नचाहिने भएको कारणले हामीले यो अनलाइन मार्फत नै बिक्री गर्न सक्ने, घरै बसी प्रडक्ट खरिद गर्न सक्छौँ। 1 लाखसम्मको लागि चाहिँ 1000 व्यक्तिगत रूपमा आयो भने र पुरै परिवारको आयो भनेदेखि चाहिँ 600 रुपियाँ र चाहिँ पर व्यक्ति प्रति व्यक्ति। त्यसै गरेर 50,000 को लियो भने व्यक्तिगत रूपमा आयो भनेदेखि चाहिँ 500 रुपियाँ र पुरै परिवारको आयो भने चाहिँ 300 रुपियाँ हुने व्यवस्था गरेका छौँ। किन गरेको त भन्दाखेरि चाहिँ विभिन्न अध्ययनहरूले के देखाएको छ भने कसैको चाहिँ ब्लड ग्रुप भयो भने हुँदैन रे, कसैको एज फ्याक्टरले काम गर्छ, यस्तो भएको कारणले गर्दाखेरि अनि
बढी एज भएको एन्टी सिलेक्सन हुने सम्भावना भएको कारणले हामीले होल फ्यामिलीको कन्सेप्टमा आइरहेका छौँ र होल फ्यामिली आउँदा बित्तिकै हाम्रो चाहिँ डिस्काउन्ट लगभग हेर्नुहोस् 1000 को 600 भनिसकेपछि भारी डिस्काउन्टमा हामीले व्यवस्था गरेका छौँ। यो 14 दिन चाहिँ 15 दिन हाम्रो चाहिँ यो अवधि रहन्छ। यो त्योसम्म चाहिँ हामी चाहिँ लागेको 15औँ दिनमा अथवा 16औँ दिनमा चाहिँ जब PCR टेस्टिङ गर्दा नेगेटिभ आयो भने तुरुन्त पैसा पाइहाल्यो। त्यसमा चाहिँ कुनै डकुमेन्ट चाहिँदैन र पैसा तुरुन्त पाइहाल्छ। 50,000 रहेछ भने 50,000, 1 लाख रहेछ भने 1 लाख। तर कोरोना बिमा सुरु भएको केही समयपछि नै नेपालमा कोरोना संक्रमितको दर वात्तै बढ्न थाल्यो। संक्रमितहरूको बढ्दो दर थामिएला कि भन्दा भन्दै बिमा कम्पनीहरूमा कोरोना दाबी गर्नेहरूको संख्या वात्तै बढ्यो। सुरुमा कसैलाई कोरोना लाग्यो कि 7 दिन भित्रै दाबी दिन्छौं भन्ने कम्पनीहरू वा संक्रमितहरूलाई बोलाएर ठुलै तामझामका साथ दाबी भुक्तानी गर्नेहरू कता लुके कता। त्यसपछि त बिमितहरू बिमा दाबी नै पाइएन भन्दै गुनासो गर्न थाले। कोरोना संक्रमितको संख्या यसरी बढ्यो कि अब एकातर्फ बिमा कम्पनीहरूले दाबी नै दिन छोडे भने कुनै बेला कोरोना बिमाका लागि निकै उक्सिएका कम्पनीहरू नै अब यो पोलिसी धान्न सकिन्न भन्दै यो प्रोडक्ट बिक्री गर्न बन्द गर्नु पर्यो भन्ने आवाज बुलन्द गर्न थाले। बिमा कम्पनीहरूले संस्थागत रूपमै दबाब दिएपछि कोरोना बिमा बन्द गर्ने निर्णयमा पुग्यो बिमा समिति। तर कोरोना बिमा अब बिमा मात्र भन्दा पनि सरकारको प्रतिष्ठाको विषय समेत बनिसकेको थियो। बजेटमा कोरोना बिमा सम्बन्धी विभिन्न स्किमहरू सार्वजनिक गरेर सरकारले वाहवाही पाउने प्रयास गरिरहेका बेला 81 बिमा समितिले यो पोलिसी बन्द गरेपछि सरकारले घुमाउरो पारामा बिमा समितिमाथि हस्तक्षेप गर्यो र केही परिमार्जन सहित कोरोना बिमा पुनः सुरु गर्यो। करिब 3,25,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले बिमा गरिसक्नु भएको र चाहिँ त्यो बिमाको जोखिम चाहिँ लगभग 30 अर्बभन्दा माथि गएको अवस्थामा हाम्रा बिमा कम्पनीहरूले चाहिँ आफ्नो जुन नेपाल पुनर्बिमा कम्पनीको 10 अर्ब र अरू बिमा कम्पनीको 1 अर्ब गरेर 30 अर्ब पुँजी थियो, पुँजीसम्मको बिमा भइसकेको अवस्थामा यसलाई रिभ्यू गर्नुपर्छ भनेर हामीले हिजो एक दिनलाई चाहिँ रिभ्यू गऱ्यौँ र आज हामीले के गर्यौँ भन्दाखेरि अब यो जस्तो चाहिँ लोकप्रियता यो बिमा पोलिसीले लिएको छ, साथसाथै नेपाल सरकारको अहिलेको जुन चालु आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेख भएअनुसार चाहिँ कोरोना बिमा लेखमा सब्सिडी दिने साथसाथै राष्ट्र सेवकहरूको बिमा गर्ने भन्ने भएको कारणले यो राष्ट्रिय महत्त्वको कार्यक्रम भएको हुनाले यसलाई रोक्न हुँदैन, तुरुन्त सञ्चालन गर्नुपर्छ भनेर हामी बिहानदेखि लगभग चाहिँ 6-7 घन्टा मिटिङ गरेर हामीले के निकाल्यौँ भने यो बिमा लेखलाई बचाउनुपर्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कोरोना बिमा लेख उपलब्ध हुने सहज वातावरण बनाउनुपर्छ भनेर चाहिँ हामी इन्सुरेन्स कम्पनी, नेपाल पुनर्बिमा कम्पनी अनि बिमा समिति र नेपाल सरकार संयुक्त रूपमा चाहिँ यो बिमा लेख पोलिसीलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाबले चाहिँ नेपाल सरकारको पनि सहमति दिएर हामीले यो बिमा लेखलाई चाहिँ आजैका मितिदेखि कन्टिन्यू गर्ने निर्णय गरेका छौँ र साथसाथै यसमा अलिकति हामीले के गरेका छौँ भने जुन 1 वर्षको जोखिम हामीले रक्षावर्धन गरेका थियौँ विगतमा भने अहिलेलाई चाहिँ यो फ्लू भनेको चाहिँ त्यति धेरै कन्टिन्यू नजान सक्छ। त्यसकारण हामीले कट अफ डेट 2077 साल चैत्र मसान्तसम्मको चाहिँ जोखिमलाई रक्षावर्धन गर्ने र आजभन्दा अगाडि जति पनि बिमा लेख बिक्री भएको छ त्यो 1 वर्षकै हुन्छ र अब उपरान्त बिक्री गर्ने बिमा लेखहरू चाहिँ 2077 साल चैत्र मसान्तसम्मको लागि चाहिँ कट अफ डेट मानेर बिमा बिक्री गर्ने किसिमले निर्णय अगाडि बढाएका छौँ र त्यसकारण मैले के भन्छु भने बिमा समिति, हाम्रो बिमा कम्पनी, बिमक सङ्घ, पुनर्बिमा कम्पनी, नेपाल सरकार सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कोरोना बिमा गरी आफ्नो सुरक्षित हुन चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। यसमा हामीले विभिन्न लेयरहरू बनाएका छौँ। अब बिमा लेख अनुसार चाहिँ बिमा शुल्क कलेक्सन भयो भने हाम्रो बिमा पुल मार्फत जुन गइरहेको छ त्यही बिमा पुलले नै गर्छ। त्यसपछि हाम्रो नेपाल हाम्रो राष्ट्रको इन्सुरेन्स कम्पनी छ। त्यसपछि बाँकी केही त्यो भन्दाले पुगेन भने त्यति बेला नेपाल रिले गर्छ। त्यसपछि हामी नेपाल सरकारलाई पनि अनुरोध गर्छौँ, साथसाथै बिमा समितिसँग पनि बिमा क्षेत्रको चाहिँ विकासको लागि भनेर हामीले चाहिँ केही कलेक्सन बिमा कम्पनीहरूबाट बिमा शुल्क सेवा शुल्क हामीले सङ्कलन गरेका छौँ, त्यो पनि हामी युज गर्न सक्छौँ र साथसाथै हाम्रो क्यापासिटीभन्दा माथि गयो भने हामी नेपाल सरकारसँग पनि हामीले सल्लाह गरिसकेका छौँ र नेपाल सरकारले नै ब्याकमा बसेर हामीलाई सपोर्ट गर्छ।
पहिलाको जस्तो 600 रुपैयाँ तिरेर 1 लाख रुपैयाँको दाबी नपाइने भए पनि नयाँ स्ल्याब र स्किम सहित कोरोना बिमा पुनः सुचारू भयो। तर कोरोना बिमा यसरी सुरु भए पनि बिमित र बिमा दाबीको संख्या पनि यति बढ्यो कि अहिले बिमा कम्पनीहरूलाई कोरोना बिमा गाह्रो भइरहेको छ। अहिले न बिमा कम्पनीहरू बिमा दाबी भुक्तानी दिइरहेका छन्, न बिमा समितिले त्यसमा दिनुपर्ने जति चासो दिइरहेको छ। बिमितहरू पीडामा छन् र कम्पनीहरू समस्यामा परेका छन्। बिमा समितिको नेतृत्व न बिमित प्रति उत्तरदायी बनेको छ, न कम्पनीहरू प्रति जिम्मेवार। कार्यकाल सकिँदै गर्दा जे होस् होस् भन्ने शैलीमा समितिका अध्यक्ष कानमा तेल हालेर बसेका छन्। अध्यक्षलाई नै मतलब नभएपछि अरूको वास्ता गर्ने कुरै भएन। र दर्शकहरू, एकपटक बन्द र फेरि सुचारू हुँदै अहिले निर्जीवन बिमा कम्पनीहरूमा कोरोना बिमा भइरहेको छ। तर नेपालमा यति धेरै कोरोना संक्रमित भए कि अब कम्पनीहरूलाई भुक्तानी दिन नै गाह्रो भइरहेको छ र अधिकांश बिमा कम्पनीहरूले समयमै भुक्तानी दिइरहेका छैनन्। तर तथ्यहरू यस्ता पनि देखिएका छन् कि कोरोना बिमा दाबी भुक्तानी पाइन्छ नै भनेर थुप्रै विकृतिहरू पनि फेला परेका छन्। लाग्दै नलागेको व्यक्तिले मलाई कोरोना लागेको छ भनेर रिपोर्ट बुझाएको छ, नक्कली रिपोर्ट बुझाएर कोरोना दाबी भुक्तानी लिएको छ र अनेक यस्ता हत्कण्डाहरू भइरहेका छन् नेपालको बिमा बजारमा, जसका कारण बिमा कम्पनीहरू त त्रसित छन् नै, यसलाई नियमन गर्नुपर्ने बिमा समिति पनि लाचार जस्तो बनेर बसिरहेको छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। र दर्शकहरू, ब्रेकपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र आजको अर्थ सरोकारमा हामी कोरोना बिमा भित्रका केही लुप होलहरू प्रस्तुत गरिरहेका छौँ। बजारमा तथ्यहरू यस्ता देखिएका छन्। उदाहरणका लागि केही समय अगाडि नक्कली कोरोना बिमाको रिपोर्ट सहित प्रहरीले केहीलाई पक्राउ गरेको छ। तथ्यहरू यस्ता पनि सार्वजनिक भएका छन् कि पर्यटन मन्त्रालयले नै फलानु अस्पतालले नक्कली कोरोना बिमाको रिपोर्ट बनाए भनेर कारबाही प्रक्रिया अगाडि बढाएको छ। र तथ्यहरू यस्ता पनि देखिएका छन् कि साथीलाई कोरोना लागेपछि उसलाई आफ्नो नामबाट फेरि जचाउन लगाएर सो रिपोर्ट कम्पनीमा दाबी गरेर भुक्तानी लिएका छन् कतिपयले। र यस्तो ठगी धन्दा चलिरहँदा र यसको सठिक नियमन नहुँदा, नियमन हुने ठाउँ नै नरहँदा पनि बिमा कम्पनीहरू समेत ठगिएका छन्। यो हेर्नुहोस्। एकातर्फ कोरोना बिमा गराउने र बिमा दाबी गर्नेहरू बढेका छन्, अर्कोतर्फ कोरोना नै नलागी बिमा रकमका लागि नक्कली रिपोर्ट बनाउनेहरू पनि अहिले बजारमा सक्रिय बनेका छन्। नक्कली कोरोना बिमाको रिपोर्ट बनाउने केही व्यक्ति पक्राउने पर्नुले पनि यस्तो तथ्यलाई पुष्टि गरेको छ। घटना नम्बर 1, कोरोना बिमा दाबीका लागि नक्कली पिसिआर रिपोर्ट बनाउने कार्यमा संलग्न 2 जनालाई केही समय अगाडि नेपालगञ्ज प्रहरीले पक्राउ गरेको छ। बाँके स्थित भेरी अस्पतालबाट दर्जनौं कोरोना बिमितलाई नक्कली पिसिआर रिपोर्ट बनाइएको खुलासा भएको थियो। सोही अस्पतालका सुरक्षा गार्ड र उनका एक सहयोगी मिलेर चिकित्सकको कृत्य हस्ताक्षर गरी अस्पतालका लेटर प्याडमा नक्कली पिसिआर रिपोर्ट जारी गर्ने गरेको तथ्य सार्वजनिक भएपछि उक्त सूचना पुष्टि भएसँगै प्रहरीले कृत्य कार्यमा संलग्न 2 व्यक्तिलाई पक्राउ समेत गरेको छ। भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालका अनुसार सुरक्षा गार्ड कम्पनी मार्फत अस्पतालको सुरक्षाका लागि खटिएका गार्ड सहितका व्यक्तिले कृत्य कोरोना भाइरस रिपोर्ट पोजिटिभ भएको पिसिआर रिपोर्ट बनाउने गरेका थिए। उनीहरूले कोरोना बिमा गरेका बिमितहरूलाई पिसिआर रिपोर्ट नेगेटिभ आएको अवस्थामा पनि कृत्य गरी पोजिटिभ रिपोर्ट दिने गरेको समेत खुलासा भएको छ। यसरी कतिवटा रिपोर्ट नक्कली बनाइए भन्ने तथ्य खुल्न बाँकी भए पनि प्रति व्यक्ति 5,000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म लिएर कृत्य पिसिआर रिपोर्ट बनाउने गरेको खुलासा भएको छ। 10,000 तिरेर नक्कली रिपोर्ट बनाउने र 1 लाख रुपैयाँ दाबी गर्ने अचम्मको अवैध धन्दा फस्टाएको पुष्टि भएको छ। यति बेला
घटना नम्बर 2, नेपालमा सञ्चालित निजी ल्याबहरूले कोरोना परीक्षण नै नगरी नक्कली रिपोर्ट दिएको समेत खुलासा भएको छ। यसरी गलत रिपोर्ट दिने ल्याबमा सबैभन्दा बढी स्टार अस्पताल रहेको पाइएको छ। पर्यटन मन्त्रालयले थप अनुसन्धान र अनुसन्धानपछि कारबाहीका लागि लेखेको पत्रमा 13 वटा गलत रिपोर्ट मध्ये 10 वटा स्टार अस्पतालले बनाएको उल्लेख छ। त्यसैगरी हेम्स अस्पताल, सूर्य हेल्थ केयर र सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरीले पनि यस्तै गैरकानुनी काम गरेको पुष्टि भएको छ। घटना नम्बर 3, केही समय अघि आफ्ना दाजुलाई कोरोना लागेपछि पुनः अन्य 2 भाइको नाममा समेत दोस्रो दिन नै परीक्षण गराई 3 जनाको रिपोर्ट पोजिटिभ आएको भन्दै बिमा दाबी गरिएको समेत पाइएको छ। कोरोनाको परीक्षण गर्दा परिचय पत्र नचाहिने हुनाले यसरी एकजनालाई पोजिटिभ भयो भन्ने थाहा पाउने बित्तिकै उसलाई फेरि तुरुन्त जचाउने र सो दाबी बाँडेर 3 जनालाई लिने गरेको पाइएको छ। यद्यपि सुईको पाएर पनि प्रमाण नपुग्दा यस्तो काम गर्नेहरूलाई कसैले कारबाहीको दायरामा ल्याउन सकेको छैन। यसरी ठगी गर्ने बदनियत बोकेर केही धुन्धुकारीहरू सलबलाउँदा खास संक्रमितहरूले भने दाबी पाएका छैनन्। चर्चा यस्तो पनि छ कि बजारमा कतिपय ठगहरूले ठेक्का नै लिएर ल्याबहरूको मिलेमतोमा सयौंको रिपोर्ट पोजिटिभ देखाइदिने, बिमा दाबी लिने र एकमुष्ट पैसा कमाउने गरिरहेका छन्। तर न ल्याबको नियमन भएको छ नेपालमा, न कोरोना परीक्षणको रिपोर्टको, न त परीक्षणका समयमा परिचय पत्र नै मागिएको छ, न त उही व्यक्ति भिन्न भिन्न ठाउँमा भिन्न भिन्न मान्छेको नाममा परीक्षण गराउँदा पनि पत्तो पाएको छ बिमा समितिले, बिमा कम्पनीहरूले। अनि यस्ता घटनालाई नियमन गर्न नसक्दा बिमा कम्पनीहरूले खास संक्रमितहरूको दाबी समेत रोकिदिएका छन्, जसका कारण बिमा प्रति नागरिकको बुझाइ र विश्वासमाथि नै प्रश्न उठेको स्पष्ट देखिन्छ। र दर्शकहरू, यी त देखिएका र प्रमाणित भएका केही तथ्यहरू हुन्। कुनै बेला निजी ल्याबले आफू खुसी कोरोनाको रिपोर्ट बनाए भन्ने समाचार सम्प्रेषण भइरहँदा ती ल्याबहरूले बरु विज्ञप्ति निकाले र आफ्नो खण्डन गरे। नियामकले यस विषयमा सिरियस भएन, सरकार यो विषयमा सिरियस हुँदै भएन, जसका कारण पछिल्लो समय हुँदै नभएका संक्रमितहरूले बिमा दाबी भुक्तानी मागिरहेका छन् र कोरोना संक्रमित भएकाहरूले चाहिँ समयमै दाबी पाइरहेका छैनन्। र दर्शकहरू, यी तमाम तथ्यका बीच अब नियमनकारी निकाय सिरियस हुनुपर्ने हो। नियमनकारी निकायले यस विषयमा ठूलो छलफल चलाउनु पर्ने हो। सरकारसँग यस विषयमा छलफल गरेर निर्जीवन बिमा कम्पनीहरूलाई पनि राहत दिनुपर्ने हो र सही अर्थमा कोरोना लागेकाहरूलाई पनि समयमै भुक्तानी दिनुपर्ने हो। यसो त यसभन्दा अगाडि माननीय मन्त्रीज्यूले समेत कोरोनाको दाबी भुक्तानी 7 दिनभित्र नै दिनु भनेर निर्देशन समेत दिनुभएको थियो। तर उहाँको निर्देशन रद्दीको टोकरीमा फालेर निर्जीवन बिमा कम्पनीहरूले अझै पनि समयमा कोरोना दाबी भुक्तानी दिइरहेका छैनन्, जसका कारण समग्र नेपालको बिमा बजार नै समस्यामा पर्ने र आम नागरिकहरूले बिमालाई हेर्ने दृष्टिकोण कतै गलत हुन्छ कि भन्ने शङ्का उपशङ्काहरू जन्मिएका छन् र तथ्यहरूले पनि यस्तै भनिरहेको छ। अहिले बिमा कम्पनीहरू समस्यामा पर्दै गएका छन् भने बिमितहरू बिमा दाबीको भुक्तानी नपाएर तनावमा छन्। तर स्थिति यो हदसम्मको गम्भीर हुँदा पनि बिमा समिति भने कानमा तेल हालेर बसेको छ। कुनै बेला कोरोना बिमाको जस पाउनकै लागि निकै तामझाम गरेका समितिका अध्यक्ष नै अहिले कानमा तेल हालेर बसेका छन्। न बिमितको समस्याको सम्बोधन भएको छ, न बिमा कम्पनीहरूको नै। कार्यकाल सकेर बिदामा बस्न सुरु गरेका अध्यक्ष चापागाईले कतिसम्म अपरिपक्व निर्णय गरेका रहेछन् भन्ने पुष्टि भइरहँदा धेरै ढिला भइसकेको छ। बिमा समिति यतिसम्म लाचार बनिरहेको छ र बिमा कम्पनीहरूले यतिसम्म दादागिरी देखाइरहेका छन् कि उनीहरूले यति बेला सरकारलाई समेत अटेर गरिरहेका छन्। सरकारले पटक पटक गरी 7 दिनभित्र भुक्तानी दिनु भनेर निर्देशन दिएको छ भने गरी 3 दिनभित्र भुक्तानी दिनु भनेर पटक पटक ताकेता गरिरहेको छ। तर सरकारको निर्देशन समेत रद्दीको टोकरीमा फालेर बिमा समिति असक्षम नेतृत्वको उदाहरण पुष्टि गरिरहेको छ भने जसका कारण आम बिमित भने एकातर्फ पीडित बनेका छन् नै, अर्कोतर्फ आम नागरिकहरूले नै बिमा कम्पनीहरू भनेको
ठग नै रहेछन् भन्ने सम्मको आरोप लगाइरहेका बेला सो आरोप गलत हो भन्ने ठाउँ समेत बीमा कम्पनीहरू र बीमा समितिले राख्न सकेका छैनन्। बीमा समितिको असक्षम नेतृत्व, अपरिपक्व निर्णय, अनावश्यक हतारो र कमजोर तयारीको शिकार अहिले समग्र बीमा क्षेत्र नै बनेको छ। कसैको हिरो बन्ने सपना पूरा गर्न खोज्दा बीमा क्षेत्रको विश्वास नै जिरो बन्ने खतरा बढेको छ। कोही व्यक्ति विशेष लहरमा लाग्दा सारा बीमा क्षेत्र नै बदनाम भएको छ र बीमा कम्पनीहरू विश्वासिला रहेनन् अब भन्ने नमिठो नजिर स्थापित भएको छ। र दर्शकहरू, यी तमाम तथ्यहरूका बीच सत्य कुरा यो पनि छ कि नेपालको बीमा समिति जसले बीमा कम्पनीहरूलाई नियमन गर्नुपर्ने हो उनै लाचार बनेर बसिरहेको छ। मेरो कार्यकाल सकिनै लाग्यो, अब के मतलब भन्ने शैलीमा बीमा समितिका अहिलेका अध्यक्ष चिरञ्जीवी चापागाई कानमा तेल हालेर बसे झैँ गरिरहनु भएको छ र आम नागरिकहरूलाई दुःख दिने गरी निर्जीवन बीमा कम्पनीहरूले समयमै दाबी भुक्तानी दिएका छैनन्। यसले समग्र बीमा क्षेत्रलाई भने धमिलो बनाएको पक्का छ। अब यसमा सरकारले आवश्यक हस्तक्षेप नगरेको खण्डमा आम नागरिकहरूले बीमा त पहिला सुनिए जस्तै ठगै कम्पनी रहेछन् भन्दै नहिड्लान् भन्न सकिन्न। त्यो दिन नआउनका लागि तपाईँ, हामी, नियामक सरकार सबै सचेत हुनुपर्छ। हौस् त, आजका लागि अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।